नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लग जम्परको लागि, तपाईँले वेटर त्यसै पछाडि कुक सेफको लागि चाहिँ कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी दिने गरेको छु। किनभने अहिले कस्ता धेरैजना साथीहरूले चाहिँ कुक सेफको जबमा चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ, कुन साइडबाट जबहरू एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोधिराख्नु भएको थियो। त्यो भएको कारणले आजको यो भिडियोमा चाहिँ तपाईँले, यदि तपाईँ कुक सेफ वेटर हुनुहुन्छ भने चाहिँ, यदि तपाईँ अब नेपालमै हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यहाँबाट तपाईँले कसरी जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ, कुन साइडबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू डिटेल्समा तपाईँले आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। यसको लागि तपाईँले एउटा साइटमा जानुपर्ने हुन्छ। यो चाहिँ एउटा होटल रहेको छ, यहाँ चाहिँ तपाईँको कुक सेफ वेटर सम्बन्धीका चाहिँ विभिन्न जबहरू पोस्ट गरिएको हुन्छन्। त्यहाँ चाहिँ गएर चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा राइस कार भन्ने एउटा होटल रहेको छ, र यो चाहिँ तपाईँले गुगलमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यसै पछाडि तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि चाहिँ तपाईँले यहाँ भएको विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको कुक सेफ मात्र नभएर अरू पनि विभिन्न जबहरूमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, जस्तै क्लिनर भयो, त्यस्तै पछाडि फ्याक्ट्री वर्कर, मेसिनहरू अपरेटर, ड्राइभिङ, यस्ता खालका जबहरू पनि तपाईँले यो साइटबाट चाहिँ भेट्न सक्नुहुन्छ। यो साइटमा आएर तपाईँले चेक गर्नुहोला, त्यस्तै पछाडि कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। म तपाईँलाई आज चाहिँ कुक सेफ, त्यस्तै पछाडि वेटरको जबहरू चाहिँ देखाउनेछु। तपाईँहरूले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँको यसको एक्सपिरियन्स छ भने, अथवा तपाईँको कुक सेफको एक्सपिरियन्स छैन भने अरू जबहरू हेरेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटको लिङ्क तपाईँले मुनि पार्न सक्नुहुन्छ, अथवा तपाईँले यो सर्च पनि गर्न सक्नुहुन्छ गुगलमा। त्यस्तै पछाडि अब यो तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। र तपाईँले ट्रान्सलेट गरेर नेपाली इङ्ग्लिस कसरी तपाईँले बुझ्नुहुन्छ त्यहाँ तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले अब यो कुनै एउटा जबमा क्लिक गर्नुभयो भने चाहिँ त्यो जबको लागि तपाईँले कति वर्षको एक्सपिरियन्स चाहिन्छ, तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ डिटेल्समा लेखेको हुन्छ। तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा गएर। त्यस्तै पछाडि यहाँ आएर तपाईँले सम्पूर्ण कुराहरू बुझेर चाहिँ आफ्नो फर्म फिलअप गरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा होटल रहेको छ, राइस कार भन्ने, र यसमा चाहिँ अब कस्ता कस्ता जबहरू उपलब्ध छन्, कतिजना कामदारहरूको चाहिँ जरुरी छ भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। कुन कुन जबहरू चाहिँ उपलब्ध रहेको छन् अहिलेको अवस्थामा भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले त्यो जबमा क्लिक गरिसकेपछि चाहिँ के काम तपाईँले गर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने चाहिँ यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, किनभने यो प्रायः जसो उतैको ल्याङ्ग्वेजमा आउँछ, उतैबाट आयो भने चाहिँ तपाईँले बुझ्न अलिकति गाह्रो हुन्छ। यसलाई तपाईँले ट्रान्सलेट गर्नुलाई यहाँ तिनवटा बटनमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ ट्रान्सलेट गर्ने अप्सन देखाएको हुन्छ, त्यहाँ तपाईँले क्लिक गरेर यसलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोला। त्यो भइसकेपछि चाहिँ यहाँ तपाईँले कुन कुन जबहरू रहेको छ भनेर चेक गर्न सक्नुहुन्छ। र म तपाईँलाई यसलाई ट्रान्सलेट गरेर यहाँ देखाउनेछु के कस्तो क्वालिफिकेसनहरू चाहिँ यसले खोज्छ, कति तपाईँको स्यालेरी हुन्छ भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा तपाईँको असिस्टेन्ट कुक रहेको छ, मेल फिमेल दुवैजनाले एप्लाई गर्न मिल्छ भनेको छ। वेटर वेट्रेसको रहेको छ, यो पनि तपाईँको मेल फिमेलको लागि चाहिँ रहेको छ भनेको छ। यो चाहिँ 2 दिन अगाडि यहाँ जब पोस्ट गरिएको छ, त्यो भएको कारणले अब यदि तपाईँले अहिले नै एप्लाई गर्नुभयो भने, यदि तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने चाहिँ तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको फुल टाइम वर्क भनेको छ, तपाईँसँग वर्क एक्सपिरियन्स चाहिँ 2 देखि 5 वर्षसम्मको हुनुपर्छ भनेको छ। त्यस्तै पछाडि तपाईँको जेनेरल सर्टिफिकेट, त्यस्तै पछाडि तपाईँको अलिकति इङ्ग्लिस हुनु पऱ्यो भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले के काम गर्नुपर्ने हुन्छ, कति तपाईँको स्यालेरी हुन्छ भन्ने कुराहरू चाहिँ यो डिस्क्रिप्सनमा लेखेको छ। तपाईँले यहाँ आएर डिटेल्समा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो फर्म फिलअप गरेर सिभी पठाउनु होला भनेको छ। यहाँ तपाईँले यसलाई त्यहीँको ल्याङ्ग्वेजमा आयो भने ट्रान्सलेट गर्न सक्नुभयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ अब तपाईँको अलिकति इङ्ग्लिस पनि तपाईँले बोल्न सक्ने हुनुपर्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि तपाईँले फुल टाइम जबहरू गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि कुन कुन समय चाहिँ छुट्टी हुन्छ भनेर पनि यहाँ लेखेको छ, तपाईँले डिटेल्समा चाहिँ रिड गर्नुहोला। र यहाँ तपाईँले भनेको छ, यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो फोटो, कभर लेटर र सिभीबाट चाहिँ एप्लाई गर्नुहोला भनेको छ। यहाँ देख्न सक्नुहुन्छ एप्लाई अनलाइन भनेको छ, तपाईँको आफ्नो लास्ट नेम, त्यस्तै पछाडि तपाईँको फर्स्ट नेम,
त्यसपछि तपाईँले आफ्नो इमेल आइडी, त्यस्तै पछाडि यहाँ तपाईँलाई सोधेको छ यदि तपाईँ चाहिँ युरोपको कन्ट्रीबाट हुनुहुन्छ कि हुनुहुन्न भनेको छ, यसमा चाहिँ तपाईँले नो गर्नुहोला। र यहाँ तपाईँले बुझ्न पनि सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले युरोपबाटै हुनुहुन्छ अथवा युरोपभन्दा बाहिरबाट हुनुहुन्छ भनेर पनि सोधेको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ अब युरोपभन्दा बाहिरै हुनुहुन्छ भने पनि यो कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गर्छ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, सिभी अपलोड गरिदिनु होला। त्यस्तै पछाडि यहाँ तपाईँले केही मेसेजहरू लेख्न सक्नुहुन्छ। त्यसपछि अलिकति मुनि आएर तपाईँले आफ्नो कभर लेटर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मुनि तपाईँले टिक लगाएर चाहिँ यहाँबाट सेन्ड एप्लिकेसन अथवा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यही तरिकाले तपाईँले त्यहाँ भएको विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुभयो। त्यस्तै पछाडि तपाईँले अर्को वेटर वेट्रेसको पनि जबहरू रहेको छ, त्यसमा पनि हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँको एक्सपिरियन्स अलिकति कम छ भने। र यदि तपाईँको कुक सेफको चाहिँ एक्सपिरियन्स छ भने तपाईँले यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो साइटमा आएर चाहिँ विभिन्न जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को वेटर वेट्रेसको रहेको छ, यसमा तपाईँको एक्सपिरियन्स चाहिँ 1-2 वर्षको हुनुपर्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ के कति तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ, कति घन्टा तपाईँले काम गर्नुपर्ने हो, के काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ डिटेल्समा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने अघिको जसरी नै तपाईँले आफ्नो विवरणहरू यहाँ राख्नु पऱ्यो, सिभी कभर लेटर राख्नु पऱ्यो। त्यस्तै पछाडि तपाईँको आफ्नो नाम थर, इमेल आइडी, फोन नम्बरहरू राखेर चाहिँ यहाँबाट तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो जबमा चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स पनि हुन जरुरी छ भनेको छ, र तपाईँले इङ्ग्लिस अथवा फ्रेन्च ल्याङ्ग्वेज चाहिँ बोल्न सक्नुपर्छ भन्ने कुराहरू गरेको छ। यसमा तपाईँको एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको इङ्ग्लिस चाहिँ राम्रो हुनु पऱ्यो भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ, तपाईँले आफै पनि रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँले चाहिँ एसियन कुक हुनुहुन्छ अथवा तपाईँको एसियनको खाना बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई बढी प्राथमिकता हुन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ, किनभने यो होटलमा चाहिँ प्रायः जसो एसियन खानाहरू बन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। तपाईँ अब यदि इन्डियन कुक हुनुहुन्छ अथवा चाइनिज कुक हुनुहुन्छ भने तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ, अथवा तपाईँले चाहिँ यो कुक सेफको ट्रेनिङ लिनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि तपाईँको यो एसियन खाना बनाउने चाहिँ तपाईँको 1-2 वर्षको अनुभव हुनु पऱ्यो भनेको छ। त्यसपछि तपाईँको यो कारको ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो भनेको छ। त्यस्तै पछाडि तपाईँले फ्रेन्च अथवा इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बोल्न सक्नुपर्छ भन्ने कुराहरू गरेको छ। यही तरिकाबाट तपाईँले अब अलिकति मुनि आएर चाहिँ आफ्नो सिभी पठाएर फर्म फिलअपहरू गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटबाट चाहिँ तपाईँलाई अब यो कुक सेफ वेटरको मात्र नभएर अरू विभिन्न जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ चेक गर्नुहोला। त्यसदेखि पछाडि कुन चाहिँ जब तपाईँले खोजिराख्नु भएको छ, कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, त्यही एन्सरको जबहरू हेरेर चाहिँ यो साइटबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। किनभने लक्जमबर्ग भनिसकेपछि यो चाहिँ तपाईँको युरोपकै धनी कन्ट्री हो, र यहाँ चाहिँ तपाईँको सेवा सुविधा त्यसदेखि पछाडि स्यालेरीहरू पनि अरू युरोपको कन्ट्रीको तुलनामा चाहिँ तपाईँको बढी हुने गर्दछ। त्यसदेखि पछाडि अब तपाईँको अझ स्किल एक्सपिरियन्स राम्रो छ भने तपाईँले अझ बढी पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईँको थोरैमा पनि 4 लाखसम्म स्यालेरी यो कन्ट्रीमा हुन्छ, तपाईँले गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। र लक्जमबर्ग भनिसकेपछि चाहिँ योभन्दा अगाडि चाहिँ प्रायः जसो नेपालबाट भनेको तपाईँको स्टडी भिजामा मात्र मान्छेहरू गइरहेको थियो, अब अहिलेको अवस्थामा चाहिँ तपाईँको लक्जमबर्गले पनि वर्क भिजा खुलाइसकेपछि तपाईँको अहिलेको अवस्थामा अब विभिन्न कन्ट्रीबाट धेरैजना साथीहरूको सिलेक्ट भइरहेको छ भन्ने कुराहरू चाहिँ मलाई मेसेज गरिराख्नु भएको हुन्छ। त्यो भएको कारणले तपाईँले यो 2023बाट 2025सम्म चाहिँ 2 लाख कामदार लक्जमबर्गमा लग्ने भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यसरी अब आफ्नो समय मिलेअनुसार यो साइटबाट जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यो साइट मात्र नभएर अरू पनि थुप्रै साइटहरू चाहिँ रहेका छन्, मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले ती साइटहरूबाट पनि आफ्नो जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अब एग्रिकल्चरमा एप्लाई गर्नुहुन्छ अथवा तपाईँ फ्याक्ट्री वर्करमा एप्लाई गर्न चाहनुहुन्छ, विभिन्न जबहरू चाहिँ उपलब्ध छन्, तपाईँले त्यहाँ चेक गरेर हेरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यस्तै पछाडि अब कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर तपाईँले मलाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ भन्दै आजको भिडियो दिनुहोस्।